नमस्कार म अनिता आचार्य मत अभिमतको आजको छलफलमा यहाँलाई स्वागत छ छलफलको यो श्रृङ्खलाको लागि हामी दार्चुला जिल्ला आइपुगेका छौँ दुबै छिमेकी भारत र चीनसँग सीमा जोडिएको सुदूरपश्चिमको विकट जिल्ला दार्चुला भौगोलिक हिसाबले सुदूरको पश्चिमको पनि सुदूरमा पर्छ नेपालको दार्चुला र भारतको दार्चुला बीच सामाजिक र सांस्कृतिक रूपमा समानता छ तर विकासको गतिमा भने यी दुई भेगमा पुरै अन्तर देखिन्छ सडक सञ्जालमा जोडिएपछि यहाँ स्पष्ट अनुभव गर्न सकिने परिवर्तनहरू नदेखिएका होइनन् तर पनि यहाँका मानिसको जीवन सहज छैन महाकाली नदीले तीन वर्षअघि यहाँको भूगोल नै परिवर्तन हुने गरी विनाश गर्यो नदीले बगाएपछि बजार र सरकारी कार्यालय बगरमा रूपान्तरित भएको छ नदीको कटान रोक्नका लागि काम त भइरहेको छ तर त्यसको गतिसँग यहाँका जनता सन्तुष्ट छैनन् पक्की पुलबाट भारतीय बजारसम्म पहुँच पुग्ने योजनाले मूर्त रूप लिन सकेको छैन अझै झोलुङ्गे पुलबाट भारतीय भूमि हुँदै सदरमुकाम अपी नगरपालिकासम्म आइपुग्नु पर्ने बाध्यता छ महाकाली सीमामा बसेका जनतालाई मत अभिमतको आजको छलफल राज्य पुनर्संरचना र रा विकासको विषयमा दार्चुलाका जनतासँग गरिएको छलफलमा केन्द्रित छ बाढी र पहिरो पछिको पुनर्निर्माण पुनर्निर्माणबाटै सुरु गराहु राहतको गति पनि धेरै कमजोर छ कम छ भनेर सुनेको थियौँ वास्तविकता चाहिँ के हो प्रश्न राख्दैछु म पुष्कर राज जोशीजीलाई हामी सत्र सालको असारको दुई र तिन गते दार्जिलिङको लागि एउटा यस्तो दिन बनेर आयो सम्भवतः त्यो दिन दार्जिलावासीले कहिले भुल्न सक्दैनौँ हाम्रा सयौँ घरहरू नदीले बगाएर अरबौँ अरब बराबरको हामीलाई क्षति पुर्याएर गयो र हामी त्यो क्षतिको पूर्तिका निमित्त राहतका निमित्त हामी राज्य खोज्दै भाग खोज्दै काठमाडौँसम्म पुग्यौँ बाढी पीडितहरू र त्यहाँ पुग्दै गर्दाखेरि हामीले नेपालका ठुला भन्ने सबै नेताहरूलाई भेट्यौँ भेट्दै गयौँ सबैले एउटै कुरा गर्नुभयो तपाईँहरूलाई दिन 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 राहत दिन्छौँ क्षतिपूर्ति दिन्छौँ दिन्छौँ भन्नुभयो र हामी आज तिन वर्ष बितिसक्यो न कुनै राहत छ न कुनै क्षतिपूर्ति छ केही पाएका छैनौँ र आउँदा आउँदा स्थिति के भने भन्नुहुन्छ भने कोरियामा बस्नुहुने नेपाली दाजुभाइहरूले हामीलाई भनेर हामीलाई माया गरेर पठाएको चार लाख रुपियाँ समेत जिल्ला प्रशासन कार्यालयमा रहेको दहीपरको उद्धार समिति भन्ने एउटा समिति छ जसले दादागिरी पूर्ण निर्णय गर्दै बाढी पीडितको लागि आएको रकमलाई जिल्ला स्वास्थ्य कार्यालयले निर्णय गर्यो भन्दा भन्दै पनि जबरजस्ती त्यो निर्णय गरे त्यो निर्णय हामीले अख्तियारसम्म पुर्याएका छौँ त्यहाँ मुद्दा तै पनि अझ सुनाइ भएको छैन दार्जिलिङका बाढी पीडितको सन्दर्भमा यहाँका पोलिटिकल पार्टीहरू पनि उदासीन देखे उहाँहरूलाई पनि खाल दासलाको सन्दर्भमा बोल्नुपर्छ पीडितका बारेमा बोल्नुपर्छ भन्ने देखेन र राज्यको उपल्ला तहमा रहेका नेताहरूलाई पनि दार्सलाको बाढी दार्सला जनताको पीडा छोएन जसँग यो करोनाको सम्पत्ति थियो त्यो मान्छे एकाएक रोडमा आयो रोडमा आउने मान्छेलाई भन्नुहोस् नि उसलाई कर तिर्दासम्म त करले कर तर्ने टाइममा बुझाइ तर कारवाही हुन्छ भन्ने राज्य उसलाई पिला पर्दा उसले हेर्नु पर्दैन उसको दायित्व बन्दैन दार्जिलिङप्रतिको राज्यको जो उपेक्षा छ त्यो उपेक्षा त मैले यति यतिसम्मको छ कि दार्शिलाको विकासै नहोस् भन्ने चाहको छ कि भन्ने लाग्छ हामीलाई त कुनै बेला त्यो खालको स्थिति छ भर्खरै हामी माथिसम्म पुगेर आयौँ माथिको बजारमा चाहिँ भारतपट्टिको भेगबाट पहिरो रहेछ सुखा पहिरो अब त्यसपछि अर्को जोखिम पनि पर्न सक्ने सम्भावना देखाएर छ त्यसको लागि केही काम अगाडि बढाएको छ कि छैन यतिसम्मको यहाँको प्रशासन यहाँको राजनीतिक पार्टी यतिसम्म उदासीन छन् यतिसम्मको तपाईँको के दम्भ छ उहाँहरूमा कि जनतामा भएको पीडा हेर्ने पछि उहाँहरू हुँदै हुनुहुन्न मान्नुहोस् नि त्यत्रो सुक्खा पहिरो गएको छ इन्डियासँग हामीले कुरा गर्न सम्म खासै हिम्मत गरेका छैनौँ कुरा गर्न सकेका छैनौँ यसपछि दुर्गाविष्ट बाढीको कारण तपाईँहरूले के कस्तो क्षति बिह गर्नु पऱ्यो त्यो अलिकति बताइदिनुहोस् एकदमै बिजोग भयौँ रोडमा पुग्यौँ हामी अनि हाम्रो एकदमै त्यो ते। गल्फै तेह्रमा बस्छौँ अहिले हामी त्यहाँ एकदमै खतरा छ जुन ठाउँबाट त्यो बेला खतरा भएको थियो त्यो ठाउँ अझै पनि त्यसमा बाँध चाहिँ बन्न सकेको छैन त्यहाँको अब समितिले बोल्न पनि सकेको छैन यो अवस्थालाई चाहिँ वास्ता किन नगरे होला अब यहाँको राजनीतिक दलहरू र यहाँको जनताहरूको कमजोरी भएर होला कुरा आयो राजनीतिक दलसँग अमर धामी नेपाली काङ्ग्रेसका उपसभापति अमरजी यस्तो विपत्तिको विषय छ त्यसमा चाहिँ राजनीतिक दलहरूको भूमिका कमजोर भएको जस्तो देखियो वास्ता नगर्नुभएको तपाईँहरूले माग्ने मान्छेहरूको एउटा किसिमको आकाङ्क्षा हुन्छ राज्यको एउटा आकाङ्क्षा भएको हुनाले अब राजनीतिक दलहरूको कुनै आस्था नै गरेन भन्ने कुरामा म सहमत छैन किन भन्दाखेरि यहाँको पोलिटिकल पार्टीका लिडरहरूले यहाँदेखि केन्द्रसम्म गएर डेलिगेसनहरू गएका छन् यहाँका जुन हाम्रा नेतागणहरू छन् र यहाँको जुन सङ्घर्ष समिति छ सङ्घर्ष समितिले मन्त्रालय धाएका छन् नेताहरूलाई भेटेका छन् यहाँका समस्याका कुराहरूमा उहाँलाई बोध गराएको छ अब बिच अहिले पनि तपाईँको काङ्ग्रेसले नै टेवा दिएर सरकार चलिरहेको छ अब यसमा चाहिँ अहिले तपाईँहरूले सक्नुहुन्छ नि त्यो किन नगर्नु भएको त्यो भएको छ नभएको होइन यो तपाईँको अहिले काङ्ग्रेसको सरकार र माओवादीको सरकार चलिरहेको छ यसमा पनि ती कुराहरू भएका छन् र विगतमा केपी शर्मा ओलीको सरकार छँदा पनि हाम्रै जिल्लाका नेताहरू जस्तो दिलेन्द्र प्रसाद बडोको नेतृत्वमा यहाँको सङ्घर्ष समिति तपाईँको प्रत्येक कुसमा भेटघाट भएको छ यहाँका कुराहरू रिफर भएका छन् राजनीतिक दलहरूले गर्ने सहयोगमा गरेकै छ त्यो नगरेको होइन तपाईँसँग समस्या सोधौँ कि नसमस्याहरू के छन् भनेर सोधौँ नेकपा एमाले भन्नु मैले भर्खरै नेकपा एमालेबाट रिजाइन गरिसकेको छु यसर्थ म नेकपा एमालेसँग पुनर्निर्माणका कुराहरू उठाइराख्नु भएको छ मलाई लाग्छ तटबन्ध पुननिर्माण मात्रै होइन राज्य पुनर्निर्माणका कुराहरू मान्छेका चेतनाहरूमा मान्छेका दिमागमा मान्छेका विचारमा पुननिर्माण हुन जरुरी छ राजनीतिक दलका नेताहरूको दिमागमा पुननिर्माणका योजनाहरू बन्न जरुरी छ जनतामा पनि पुननिर्माणका योजना बन्न जरुरी छ पुराना आँखाले पुराना दलहरू पुराना नेताहरूलाई अहिले पुरानै दृष्टिकोणबाट हेरेर नयाँ नेपालको सिर्जना गर्न सकिन्न भन्ने मेरो आफ्नो मत हो पुनर्संरचनाको कुरा गर्नुभयो अनि सबैभन्दा बढी यो अखण्ड हुनुपर्छ भनेर मुद्दा चाहिँ यो सुदूरपश्चिमबाटै उठेको देखिन्छ भिन्न पार्टीहरूका आफ्ना आफ्ना स्वार्थहरू होलान् कतिपयका अखण्ड सुदूरपश्चिम होलान् कतिपयका अखण्ड चितवन छन् कतिपयका अखण्ड तराई भन्ने खालका कुराहरू आएका छन् मेरो आफ्नो मत चाहिँ के हो भने टुक्र्याउन सकिनेसम्म जनताको हितमा हुन सक्नेसम्म टुक्र्याउँदा मिल्छ तर मनहरू टुक्रिनु भएन मनहरू खण्ड हुनु भएन हाम्रा बाँ टोटल राजनीतिक दलहरूका मनहरू खण्ड छन् विचारहरू खण्ड छ हाम्रो बनाएको संविधान पनि खण्ड खण्ड हिस्साहरू भएकोले यिनीहरूको आफ्ना आफ्ना खण्ड खण्डका कुरा अनि व्यक्तिगत रूपमा मेरो खण्ड त्यस्तो अखण्ड भन्ने कुरामा म सहमत छैन अहिले सबैभन्दा बढी चर्को रूपमा उठेको मुद्दा संविधान संशोधनको विषय छ यो जसरी कुरा उठेको छ त्यसबाट हामी निकास पाउने सम्भावना देख्नुहुन्छ निकास पाउन नसकिने होइन संसारमा त्यस्तो निकासै ननिस्किने त्यस्तो विषयवस्तु हुन्छ मलाई त्यस्तो लाग्दैन हरेक विषयवस्तुको निकास हुन्छ हरेक प्रश्नको उत्तर हुन्छ हामी राज्यको पुनर्संरचनाको समस्या को समाधान खोजिरहेका छैनन् दलहरूले आफ्ना स्वार्थहरू त्यहाँभित्र खोजेका छन् यसर्थ त मिलिरहेको छैन धन्यवाद यसपछि खड्ग धामी माओवादी केन्द्र तपाईँको यहाँबाट हेर्दाखेरि त्यो तराईको समस्या र यहाँको समस्या उस्तै हुन् या होइनन् के छ अवस्था बताइदिनुहोस् न तराईमा राजनीति गर्ने जो यति बेला क्षेत्रीयहरू पार्टीहरू छन् तिनले नितान्त रूपमा पनि राष्ट्रको हितभन्दा पनि अलिकति अर्कैको इसारामा उनीहरूले आन्दोलन गरेको जस्तो पनि लाग्छ हामी यो भएपछि ठिक छ होइन भनेपछि हामी छुट्टिन्छौँ अथवा यो गर्छौँ भन्ने जुन किसिमको दादापोङ हिसाबले राजनीति गर्दैछन् दे त्यसले देशको र जनताको भलो हुँदैन भन्ने लाग्छ हामी जुन यो सीमावर्ती जिल्ला छ दार्चुला चिन र भारतको सीमामा परेको यो जिल्लाको समस्या भनेको जुन राज्यबाट धेरै टाढा छ जस्तो बागी भरेको कुरा पनि आयो राज्यले गर्न सकेन भन्ने राज्यले गर्न सक्दा सक्दै पनि यो देशको जुन किसिमको राजनीतिक तरलता छ नेतृत्वहरूमा अलिकति अकर्मणता छ त्यसले पनि हुन सकेको छैन भन्ने लाग्छ चा। जो छ महिनामा वर्ष दिनमा सरकारहरू परिवर्तन हुने त्यसले गर्दाखेरि पनि यो पुनर्निर्माणदेखि लिएर हरेक कार्यक्रमहरू ओझेलमा पर्ने कर्मचारीको सरुवा मन्त्रीहरूको सरुवा र अनि पछि एकजनाले बनाएको अथवा एउटा टिमले बनाएको जुन प्लान हुन्छ त्यसलाई अर्का आइसकेपछि अलिकति त्यसलाई टोटल मरल गरेर पनि यहाँको समस्याहरूलाई त्यहीँ पुऱ्याएको भन्ने लाग्छ सीमाको नगरपालिकामा हामी छौँ यहाँको समस्याहरू चाहिँ के छ त एकातिर त नेपाल भारतको सम्बन्ध त एकदमै मित्रताको हिसाबले पनि राम्रै छ जनता जनतामा त शासक वर्गमा हेर्ने हो भनेपछि अलिकति हेपाह दृष्टिको राज्यको नीति एकदमै हेप्ने किसिमको बुझिन्छ जस्तो नेपालले भार रुपियाँको पनि अलिकति त्यसमा पनि हेपिनु पर्ने र हरेक हिसाबले पनि अलिकति हामीलाई त्यही किसिमको व्यवहार गरेको भन्ने लागिरहेको छ त्यो त्यस्तै देखिन्छ धन्यवाद यसपछि उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेश थापा भर्खरै पाँच सय र हजारको चाहिँ भारतीय नोट प्रतिबन्ध भएको छ त्यसले गर्दा हाम्रो सीमावर्ती सहरमा त्यसको के असर परिरहेछ धेरै समस्याहरू छन् हाम्रा माझमा यातायातको समस्या छ त्यसै गरी हाम्रो भारु नेपालीको समस्या छ त्यसै टेलिफोनको समस्या छ त्यसै गरी हाम्रो यो विद्युतको बारेमा पनि छ पारिपट्टि पनि धेरै जसो प्राय जसो हाम्रै दाजुभाइ पनि हुन सक्छन् र हाम्रा काकाहरू पुराना पुर्ख्यौली त्यहीँ बसेका पनि छन् त्यस्तो अवस्थामा पनि यहाँ अलि हेपा प्रवृत्ति नेताहरूबाट हुने गरेको छ अर्को अर्कोतर्फ भारू नेपालीभन्दा हालमा जुन भारू बन्द भयो त्यसको मार्का यो यहाँको दार्चुला उद्योगवाणी सङ्घ लगायत हाम्रा व्यापारीमा पनि परेको छ जुन स्वास्थ्य सेवा यातायात सम्पूर्ण सेवाका लागि भारत धाउनुपर्ने बाध्यता छ भारत धाउनुपर्ने नेपाली अभि पैसा अभिमूल्यन भएको छ किनभने त्यहाँबाट हामीबाट यहाँबाट छ हजार रुपियाँ लान्छौँ भने भारतीयमा छ सय रुपियाँ आइसीमा मात्रै चल्ने गरेको छ त्यस्तो छ सयमा चाहिँ किन त चलिरहेको थियो हाम्रो त्यहाँको साहु महाजनले के भन्यो भने हाम पैसा कहाँ डाले नेपाली पक्रङ्गे हाम कहाँ डाले भारतमा त पैसा नै भन्ने पनि अहिले गुनासो आएर हाम्रो पैसाको पनि अहिले अभिमूलन भएको छ जस्तो तराईका अरू जिल्लाहरूमा यो खालको समस्या सुनिएको छैन यहाँ चाहिँ किन भयो त त्यो होइन सर सबै ठाउँमा छ यो हजुर मिडिया जगतमा नआएको हुनुसक्छ महेन्द्रनगरमै मैले पाँच सय असीमा हजुरको एक हजारको सा। नोट साटेर ल्याएको छु गड्डा चौकी भन्ने ठाउँबाट त्यो अप्ठ्यारो त्यो फेरि अर्को कुरा के हो भने यतातिर धेरै प्रायः जसो यारसा गुम्बाले पनि हुनसक्छ यारसा गुम्बाले चाहिँ के कारण त्यो भारतीय पैसाको चाहिँ नेपाली पैसा अवमूल्यन हुनुमा गुम्बामा धेरै मुनाफा हुने भयो मलाई त्यस्तै लाग्छ मुनाफा भइसकेपछि मान्छेले त्यो पैसा हेर्ने भएन त्यो छ सयमा चले पनि त्यसलाई अब दिन खोज्ने भयो त्यही हुनसक्छ त अन्य के लाग्छ त परमानन्द गिरिजी शिक्षक हुनुहुन्छ के छ यो यारसा गुम्बासँग पनि छ माथि त्रिदेशीय नाका पनि छ समग्र रूपमा यो यो जिल्ला विकसित हुनुपर्ने असाध्यै राम्रो उन, आर्थिक रूपमा सबल हुनुपर्ने किन हुन नसकिरह यो सदरमुकाम जस्तो ठाउँमा बस्ने बाढी पीडितहरूलाई त सरकारले केही गर्न सकेन भन्ने यहाँ जनगुनासो मैले पनि सुन्नु पाएँ अब यस वर्षको जुन बाढी आएको थियो त्यसमा हाम्रो सबभन्दा बढी क्षति खरगडा गाउँ विकास समितिले भोगेको थियो अब जिल्ला यो सदरमुकाममा बस्नेहरूले त पाएनन् भने हाम्रो त कुरै छोडिदिउँ कुरै नगर्दा पनि हुन्छ यहाँको राजनीतिक चेतनाको कमी चेतनाको कमी यो अशिक्षाले गर्दाखेरि सायद मलाई यो जिल्ला पछाडि परेको जस्तो महसुस भएको छ र यहाँ भारू नेपालीको पनि कुरा उठ्यो आज मेरो बुवा बिमारी हुनुहुन्थ्यो ज्वरो आएको थियो म उपचारको क्रममा उहाँलाई बिहान घरबाट पाँच बजे राति यो महिना यो आजभोलि छ बजे उज्यालो हुन्छ पाँच बजे राति टर्च बालेर मैले उहाँलाई यहाँ सदरमुकाम ल्याउनका निमित्त दुई घन्टा पैदल हिँडेर अनि त्यहाँबाट म महाकाली नदीमा ट्युबमा तरेर वारे आएको र त्यहाँबाट इन्डियाबाट गाडी समेत म अहिले यहाँ सदरमुगामा आइपुगेको छु र यो भारु मसँग मात्र होइन हाम्रो गाउँमा धेरै मान्छेहरूसँग भाडो छ न हामी हाम्रो पा इन्डियामा एकाउन्ट छ न कसैले छाँटिदिन्छ अस्ति हामी एकजना भाइलाई पठायौँ हामीले जोल्जीमा पाँच सयको नोट छाँट्दाखेरि उनले डेढ सय काटेर अनि मात्रै पाँच सयको नोट चेन्ज गरिदिनु भयो अब यस्तो अवस्था छ यसका लागि पनि नेपाल सरकारले दिल्ली सरकारसँग भनेर रा, हाम्रो राष्ट्र ब्याङ्क मार्फत यो भारू चाहिँ हाम्रो के हुने हो त्यो मजदुरी इन्डियामा गएर मजदुरी गरेर ल्याएको पैसा त्यसै खेर जाने कि भन्ने एउटा हामीलाई त्यो पनि चिन्ता छ यसपछि यो समग्र यो अवस्थालाई पत्रकार महासङ्घका सभापति शङ्कर धामी मेरो विजयमा राजनीतिक क्षेत्रप्रति असन्तुष्टि हुनु स्वाभाविक छ किनभने जनताका अपेक्षाहरू धेरै हुन्छन् धेरै प्रकारका हुन्छन् ती सबै कुरा एकै समयमा सम्बोधन पनि गर्न नसकिएलान् जुन दार्चलाको सन्दर्भमा भारको सन्दर्भ छ भारतको बारेमा राजनीतिक तहबाट सम्बोधन हुनसक्छ भन्ने मलाई लाग्दैन किनभने भारतभित्रै त्यत्रो वाद विवाद चलिरहेको छ पाँच सय र हजार हजारको नोटप्रति भने नेपालको राजनीति नेतृत्वले यो सीमा क्षेत्रमा बस्ने हामी केही सीमित भनौँ सङ्ख्यात्मक हिसाबमा कति होला योबाट प्रभावित हुने दार्चुला जिल्लाको जनसङ्ख्या झन्डै डेढ लाख मात्रै छ यसको लागि पर्टिकुलर केही त्यस्तो खास पहल गरेर यहाँ रहेको भारको बारेमा सम्बोधन गर्छ भन्ने मलाई लाग्दैन र जिल्लाको विकास निर्माणको सन्दर्भमा हेरिदियो भने राजनीति दलहरूलाई धेरै इमान्दार पनि भन्न मिल्दैन धेरै बे बेमान पनि भन्न मिल्दैन होला किनभने केही पहल भएका छन् तर जुन स्तरमा पहल हुनु पर्दै पर्दथ्यो र जुन स्तरमा जुन महाकालीको बाढी पछिको पुनर्निर्माण हुनु पर्दथ्यो त्यो चाहिँ हुन हुन नसकेको यथार्थ हो यसपछि पत्रकार कमलराज जोशी यहाँ पैसा बजेट आउने पर्याप्त आउने र जेठमा मात्रै काम सुरु हुने र एक महिनाको सटारमा पञ्च के अरे असार पच्चिसको गते खाता क्लोज हुन्छ त्यति बेला फरफारक गर्ने भएको पैसा फरफरक गर्ने बचेको पैसा त्यो खाना नसकेर फिर्ता जाने हो यसले गर्दा विकास नभएको राज्य सञ्चालकहरूको ध्यान त्यहाँ कम गएको छ जिल्लाको लागि आएको पैसा कमसेकम खर्च गरौँ भन्ने उहाँहरूमा त्यो जान सकेको छैन सकभर मिले मात्रै गरौँ होइन भने बचेको पैसा फ्रिज जाने यो परिपाटी छ यो जिल्लाको सन्दर्भमा ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरू छन् दार्श तिङ्कर सडक जुन चाइनासँग जोडिन्छ चा। त्यो यो नाका खुलिसकेपछि यहाँदेखि नेपालगञ्जसम्म त्यो नाकाले पूर्ति गर्न सक्छ चाइनिज सामानहरू र व्यापारिक नाका बन्न सक्छ यो यसमा ध्यान जान सकेन अरू सात आठवटा नाका खुले ताक्लाकोट यो लिपुलेक नाकाको बारेमा कसैले आवाज उठेन यो हाम्रो नेताजीहरूले पनि उठाउन सक्नु भएन उत्तरी भेगका दार्स्व जिल्लाका उत्तरी भेगका जनताहरू तुइन झुन्डेर आउँछन् वर्षेनी एक दर्जनभन्दा बढीको ज्यान जान्छ महाकाली नदीमा अहिले केपी ओलीको तुइन विस्थापन कार्यक्रम अन्तर्गत अहिले आठवटा झुलुङ्गे पुलको टेन्डर भएको छ त्यो सर्वे गर्ने बेला नेपाल तर्फबाट मात्रै सर्वे भएको छ जबकि त्यो जग्गा अधिग्रमण इन्डिया तर्फबाट हुनुपर्थ्यो त्यो साइडमा के अरे सर्वे भएको छैन त्यो जग्गा सार्वजनिक हो या सरकारी जग्गा हो त्यो स्वामित्वमा कसको छ त्यो भएको छैन त्यही भएर अहिलेको पुलको काम पनि नेपालपट्टि र मेटेरियलहरू कलेक्सन काम भएको छ इन्डियापट्टि हुन सकेको छैन अब त्यो उच्च स्तरीय कुरा होला त्यसपछि मात्रै होला त्यसरी पनि अट्किएको छ दार्जिला तिङ्कर सडक दुई हजार आर्थिक वर्ष पैँसठी छैसठीदेखि सुरु भएको हो अहिलेसम्म मात्रै एक सय तिस किलोमिटर हो यहाँदेखि तिङ्करसम्मको त्यो बाटो त्यो बाटो मध्ये पनि छवटा पिसमा पहिलोपटक ठेक्का लागेको धेरै ठेकेदारहरू कालो सूचीमा पर्ने अवस्था आउँदा समेत पनि कालो सूचीमा परेनन् मात्रै तिसदेखि चालिस किलोमिटर मात्रै त्यो पनि ठाउँ ठाउँ गएर ट्र्याक ओपन हुनसक्यो ट्र्याकै भनौँ हिँड्ने बाटो भएको छ अहिले केही किलोमिटर बाह्र चौध किलोमिटरसम्म मात्रै ट्र्याक्टर जान्छ मेसिन गएको छ एउटा त्यो छ यहाँको अवस्था अर्को राष्ट्रिय गौरवको योजना चाहिँ मैले न सन् दुई हजार एघारमा त्यसलाई सम्पन्न गर्ने लक्ष्य थियो अब ला त्यसको लग लगानी दोब्बर तेब्बर अब कति बल पुगिसक्यो कति बल पुगिसक्यो कहिले लेखा समितिको तान्छ कहिले अख्तियार तान्छ अहिले मात्रै स्कुचिङ भएको के सुरुङ क्षेत्रमा कति आठ कति समथिङ मिटरमा भएको थियो अहिले काम भएको छ पछिल्लो समय एक वर्ष अझै लाग्छ चमिलेको अवस्था त्यो छ त्योभन्दा पछि सुरु भएको नौगाड जुन प्राइभेट सेक्टरले बनाएको थियो नौगाड हाइड्रो पावर साढे आठ मेगावाटको त्यो सुरु भइसकेको छ यहाँ हामी लोड सेडिङमा छौँ इन्डियन बत्तीको भरमा छौँ त्यहाँदेखि यहाँसम्मको तेत्तिस केबी पर्साण लाइन बनाउनु सकेको छैन एउटा सबिसन बन सकेको छैन बत्ती छ हामीसँग नगाडमा बत्ती छ नगाडदेखि यहाँसम्म हाम्रो तेत्तिस केबी पर्साण लाइन बन सकेको छ प्राकृतिक स्रोतको कुरा गर्छु म अलि यारसा गुम्बा फल्ने जिल्ला हो एक वर्षमा आठ क्विन्टल यारसा गुम्बा यहाँबाट निकासी हुन्छ प्रति केजी पच्चिस हजारका दरले राज्यले कर लिन्छ भनेपछि यारस व्यापारले कर तिर्छन् झन्डै दुई करोड अढाई करोड वार्षिक यास गुम्बाबाटै राज्यको कोर्समा पैसा जम्मा हुन्छ र दार्चुलाको ब्यास के अरे गाविस एउटा यस्तो गाविस जुन तिर्देशीय नाकासँग जोडिएको छ हामीसँग त्यहाँ पनि थुप्रै छ पर्याप्त मात्रामा हामीसँग के अरे प्राकृतिक स्रोत छ तर त्यसको उपयोग कसले गर्छ भने छिमेकीले गर्छ किन गर्छ छ महिना हाम्रो राज्यको उपस्थिति हुन्छ पुलिस अहिले तल झरिसकिया छ मङ्सिर लाग्नुभन्दा पहिले नै त्यहाँ बस्ने अनुकूल भएन पुलिस तल झऱ्यो एक गाविस तल झऱ्यो त्यो गाविसमा अहिले मान्छे छैन त्यहाँ त्यहाँको वन्यजन्तुको शिकार चोरी शिकार हुन्छ त्यहाँको काठ पैदा काठ पैदावार त्यहाँको जडीबुटी अहिले इन्डियाले सदुपयोग गर्छ घुमी घुमिफेरी राजनीतिसँगै जोडिएर आयो अमरधामीमा फेरि समस्याको चाङसँगै समाधान गर्न सक्ने इच्छा शक्ति चाहिँ हामी नआएको देखियो राजनीतिक दलहरू किन त्यसमा चाहिँ सक्रिय हुन नसकेका होला घुमाइफिराइ जानेर पनि राजनीतिक दलहरूको एउटा टाउकोमा सबै थुपार्ने काम भएको छ तर राजनीतिक दलहरूले गर्नुपर्ने सहयोगका लागि हाम एकदम तमताएर छ यो चाहिँ नि नेपाली ने काङ्ग्रेसको यो विकासको कामहरूप्रति सक्रियता कतिको बढाएको छ त यो एकदम द्रुत जानुपर्ने त्यो भएको छैन तर आफ्ना उनले सेक्टरबाट हुने कुराहरूमा विकास निर्माण काममा नेपाली काङ्ग्रेसले अग्रसरता लिएको मैले महसुस गरेको छु जस्तो ठेकेदारहरू हराउने रोग यहाँ पनि रहेछ हाम्रो विकासका ठेक्का लिने त्यसपछि ठेकेदारहरू हराउने अनि राजनीतिक दलसँगै जोडिदिएका ठेकेदारहरू आउने अब यो ठेक्का लिने बेला सबै आफ्नो आफ्नो लाइसेन्सहरूसार ठेक्का लिने अब त्यो ठेक्का लिने बेला काङ्ग्रेस एमाले माओवादीले ठेक्का ल्याएको मान्दैन त्यो ठेकेदारले ल्याएको मान्छन् त्यो भयो भने अब पछि गयो त्यसले ठेका छोड्यो या ठेकामा कमजोरी गयो ढिला सुस्ती भयो भने फेरि त्यो पार्टीसित जोड्ने कुन पार्टीसित नजिक छ भन्ने प्रवृत्ति छ कि मैले माओवादी केन्द्रका साथीलाई सोध्नु सोध्नु खोजेको तपाईँहरूको जिल्लामा सबै प्रमुख राजनीतिक पार्टीहरूको एउटा संयन्त्र हुन्छ होइन त्यो संयन्त्रको मुख्य काम के <laughs> का सोद सोद हो कुन ठाउँमा के समस्या छ भनेर त्यो एकदमै गहिरो तरिकाले बुझेर त्यसलाई समाधानतिर लग्ने र सुझाव सल्लाह दिने यो गर्दा ठिक हुन्छ भन्ने सुझाव सल्लाह दिने काम त्यो राजनीतिक संयन्त्रको हो अरू त्यसको धेरै अधिकार छ भन्ने मलाई लाग्दैन तपाईँहरूको बिचमा सहमति भएपछि सबै बजेटहरू स्याङ्सन हुने यो हुने एलडिओले काम गर्ने हुन्छ भनेर भन्छ खालि सहमतिको लागि र त्यसलाई पुर्ण दिनको लागि मात्र राजनीतिक सहमति जान्छ त्यो योजना बाँडफाँडमा त्यो राजनीतिक दलहरूको त्यति ठुलो भूमिका मलाई भएको पनि लागेन त्यो हुँदैन पनि अहिले तपाईँको चाहिँ पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ उहाँको कार्यशैली उहाँले गरेको काम तपाईँलाई कसो लागिरहेको छ कसरी हेर्नु भएको छ पहिला त्यो कटवालमा अलिकति त्यो रोकियो यति बेला त्यो अनि पछि यो, यो अख्तियार प्रमुखदेखि लिएर विभिन्न उसमा रोकिएको हुँदैन राज्यका जुन किसिमका यो योजनाहरू कार्यक्रमहरू का ओजेलमा परेर त्यतातिर नै बगे ध्यान दिने र त्यतातिर नै ठुलो छलफल बस हुने भएको हुनाले अलिकति गति लिन सकेको मैले देखाएको छैन यो अचानक चाहिँ तपाईँको एउटा वामपन्थी पार्टीसँगको राजनीतिक गठबन्धन तोडेर रा। नेपाली काङ्ग्रेससँग चाहिँ राजनीतिक गठबन्धन गर्न आएको छ माओवादी केन्द्र यसले के, के परिवर्तनको सङ्केत गर्छ त छिट्टै नै सबैले सरकारको नेतृत्व गर्नुपर्ने सबैले मन्त्री हुनुपर्ने भएको हुनाले त्यो त्यतातिर एमाले काङ्ग्रेसको गठबन्धन पनि टुटाएर पालैपाल प्रधानमन्त्री भन्ने जुन किसिमको खेल हुन्छ त्यसले गर्दाखेरि यो राजनीति नै एक किसिमको यहाँको त्यति साह्रै सक्षम भएको म देख्दिनँ त्यही हिसाबले पनि त्यही भइरहेको छ बिरसिंह विष्ट अपाङ्गसँग तपाईँहरूको समस्या के छ भन्नुहोस् न जुन चाहिँ यो झोलुङ्गे पुल अहिले नेपाल सरकारले स्वीकृति गरेर टेन्डर पनि आह्वान गरेर टेन्डर भइसकेर ती ठेकदारहरू पेसकेसम्मै लिएर यहाँ दार्जिलिङमा आइपुगेका छन् तर एकै पुलको पनि टुङ्गो लाग्न सकेका छैन सर जस्तै यो हाम्रो कालागाडमा छ बानानी छ बैसेणी तिग्रम भन्ने ठाउँ भनेको सिर्पु त्यसको दुरी चार किलोमिटर छ सर चार किलोमिटरमा चारवटा पुल त्यो पनि अब अन्तर्राष्ट्रिय पुल भनौँ नि झोलुङ्गे पुल भनेको चाहिँ अन्तर्राष्ट्रिय पुल हो जस कि भारतले दस दसदेखि चौ पन्ध्र किलोमिटरभन्दा दा, दा, दा नजिकमा पुलको पुल दिने उसले त्यो सम्झौतै छैन त्यो त सरकारले मिलाउनु पऱ्यो प्रशासनले मिलाउनु पऱ्यो तपाईँहरूले मिलाएर त मिल्दैन मिल्दै मिल्दैन प्रशासनले पनि धेरै हाम्रो यो अहिले सिधी सर पनि कैयौँचोटि हाम्रो यो जोलझी मेला लाग्ने बेला सिधी सर स्वयं उपस्थित भए त्यही बेला भारतको यो मुख्यमन्त्री भनौँ एउटा यो वन विभागको अध्यक्ष हरिश सिंह धामी सहितका मान्छेहरूसित पनि उहाँको कुरा भयो अब बल्ल तल्ल पुगेका छन् हामी हामी प्राविधिक टोली पठाउँछौँ तपाईँ पनि त्यहाँबाट प प्राविधिक टोली पठाउनुहोस् जहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा मात्रै यति पुल हुन सक्दैनन् भने त्यसरी भने अझै साँच्चै हुन उन्छा, पनि सक्दैन चार किलोमिटरमा चार पुल त सम्भव छैन कृष्ण भाइसँग मेरो सो सोधाई के भने नि अचल चाहिँ सहर बजारहरूमा घुम्दाखेरि युवाहरूको राजनीतिप्रति त्यति आसक्ति देखिँदैन मैले यो तपाईँकोहरूको अपी नगरपालिकामा पनि त्यो समस्या देखेँ सामाजिक समस्याप्रतिको असमान त धेरै बढेर गएको छ यसको कारण के हो प्रसङ्ग अर्को गर्न चाहन्छु फरक कुरामा हामी धेरैले मत अभिमत कार्यक्रममा आफ्नो मत दियौँ दुई हजार सत्री पछाडि जुन केन्द्रीय मिडिया जो दार्चुलामा आएर यसरी मत दिन पाउनु पनि यो समयको माग र यो विकास हो कि जस्तो लाग्छ मलाई नत्र धेरै त्यो अवस्थामा यहाँ पनि म फसलमा मिडियाहरू छन् अर्को कुरा मैले भन्न खोजेको समस्या मात्रै धेरै छन् हामी कहाँ त्यो हुनुको कारण सम्भावना हामीले चाहेर पनि गर्न सकेनौँ दार्चुला जिल्लामा प्रचुर मात्रामा पर्यटकीय सम्भावनाहरू छ यहाँ विदेशी पर्यटकहरू भित्र्याएर यहाँको हामीले त्यसलाई रेमिटेन्स अथवा धेरै युवाहरूलाई रोजगारी पाउन सक्छौँ यतै अनि त्यस्तै गरिकन यहाँ जडीबुटीको प्रचुर सम्भावना छ खेती गर्न सक्छौँ भने हामी यहाँबाट वर्ष वार्षिक आठ कुन् आठ सय कुविन्टल जो एर्सा गुम्बा यहाँबाट निकासी गर्छौँ भने त्यस्तै ते उद्योगहरू यहाँ पनि सञ्चालन गर्न सक्यो भने झन् त्यसले पनि अलि अझै रोजगारी र युवामा एउटा नयाँ सोच खाल आउँथ्यो त्यसै ते गरिकन यहाँको कृषि क्षेत्रमा अहिलेको नेपालकै बजेटमा भनिएको छ दार्चुला जिल्लालाई आलु उत्पादन पकेट क्षेत्रको रूपमा विकास गरिएको छ तर त्यो कागजमा मात्रै छ कानुनमा मात्रै छ त्यो लागु भएन सम्भावना छ त्यस यहाँ कैयौन पशुपालन गर्न सकिन्छ यहाँबाट विभिन्न उद्योगका लागि कच्चा पदार्थहरू निर्यात गर्न सकिन्छ त्रिदेशीय सीमामा रहेको दार्चुला जिल्ला छ यहाँ व्यापारिक एउटा ट्रान्जिट पोइन्ट स्थापना गर्न सकिन्छ जस्तो लाग्छ तर त्यो सोचमा मात्र भयो मेरो होइन त्यहाँ तपाईँ तपाईँ जस्तो युवाहरूले त्यस्तो काम तपाईँले कल्पनाशील कुराहरू गर्नुभयो काम चाहिँ किन सबै कुरा रह्यो माथिल्लो हातमा भनेको पुरानो पुस्ताकै हातमा रह्यो तर युवाको सोच मात्रै अगाडि बढ्यो मैले भन्नु नि पुरानो पुस्ताको अब त्यो कस्तो छ भने मलाई लाग्छ नेपालमा जति जति पाको हुँदै गयो त्यति त्यति राजनीतिमा पनि अलि उहाँहरूलाई बढी स्थान मैले यहाँनिर तिरस्कार गर्न खोजेको होइन पुरानो कुराहरू नै पुरानो पुस्ताले नै नयाँ निर्माण गर्ने हो तर सोच मात्रै निर्माण गराइदियो सबैको स्वार्थ एउटै भएन हरेक कुरामा विकासमा होस् या अन्य हस्तान्तरणमा होस् अथवा समाज रूपान्तरणमा होस् यी कुराहरूमा आ आफ्नो सोच मात्रै रह्यो मैले कसरी चाहिँ मेरो व्यक्तिगत स्वार्थ पुरा गर्न सक्छु र कसरी म विकास गर्न कसरी अगाडि बढ्न सक्छु भन्ने त्यो भएको खालले पनि आ... मलाई लाग्छ युवावर्गमा त्यतातिरको सोच गएन अर्को इन्ट्रेस्टिङ लाग्यो तपाईँहरूमध्ये कसैले जाहेर गर्न चाहनुहुन्छ भने कृपया हात थुप्रै कुराहरू सुनिए समस्याका विषयमा राज्यलाई पनि दोष दिइयो स्थानीय नेताहरूलाई पनि दोष दिइयो तर वास्तवमा मनन गरौँ र सोचौँ गम्भीरतापूर्वक भने कसलाई दोष दिने भन्ने अवस्था छ यहाँ नीति निर्माणलाई दोष दिने कि निर्माताहरूलाई नीति बनाउनेहरूलाई दोष दिने कि नीति निर्माणदेखि नै जनताले के निकाल्न सक्छ मैले भनिहालेँ जनता त कहाँ छ जनता कहाँ छ म नेपाली, नेपाली जन्ता था। जन्ता था? जन्ता हो भनेर के भनेर म नेपाली हो भन्ने भन्नमा छ जनता त जनताले के निकास निकाल्न सक्छ ती पढेकाहरू माथि बसेकाहरू जो सरकारका सुविधा लिइरहेछन् त्यहाँदेखि हो सुरु हुनुपर्ने त्यहाँदेखि हो सुध्रिनु पर्ने नीति निर्माण नीतिहरू सुध्रिनु पर्यो ए भोलि काम बिहारे हुने तलाई कारवाही हुन्छ सही भन्ने त हुनु पर्यो कमसेकम पूर्वको तुलनामा सुदूरपश्चिमको लाई बजेटबाट नै उपेक्षा गरेको छ त्यसमा पनि जुन चाहिँ अषाढे बजेटहरू निकासा हुन्छ केन्द्रबाट त्यसले गर्दा चाहिँ विकास निर्माणमा सुदूरपश्चिम पछाडि नै परेको छ अर्को कुरो जुन चाहिँ युवा पलायनको कुरो उठिरहेको हाम्रो दार्चुला जिल्ला जडीबुटीको बढी उत्पादन हुने जिल्ला हो तर यहाँ चाहिँ फ्याक्ट्री भइदियो भने ती युवाहरू विदेश जानबाट रोकिन्थे यहाँ फ्याक्ट्री चाहिँ छैन अरे उद्योग धन्दा हुनु पऱ्यो जस्तै रामदेव नेपालमा आएर रा। हाम्रो नेपालमा चाहिँ उद्योग धन्दा सञ्चालन गर्न पाउने र नेपाल सरकारले चाहिँ आफ्नो राज्यमा युवाहरूलाई विदेश पलायन हुनबाट बचाउनका लागि उद्योग धन्दा खोल्न नसक्ने एउटा ठुलो विडम्बनाको कुरो भएको छ क्या यो थियो दार्चुलामा आयोजना गरिएको मत अभिमत आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कार्यक्रम सम्बन्धी सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई पठाउनुहोला हाम्रो ठेगाना इन्फो एट द रेट सिपिजेएस नेपाल डट ओआरजी अर्को हामी छलफलको नयाँ श्रृङ्खलासहित पुनः उपस्थित हुनेछौँ